साथीहरू, प्यारा विद्यार्थी, गाउँपालिकाको केन्द्र मोना कोही समझ पढाइ होस् भन्ने सद्भाव र हाम्रो विद्यालय व्यवस्थापन समिति यसरी हाम्रो यो गाउँपालिकाको ठुलो हलमा विषयवस्तु नै त्यो दिँदैन होला। हामी चाहिँ हिसाबले चाहिँ तिमीहरूले चाहिँ बोल, हामीले चाहिँ सम्मान गर्छौँ है। वैशाखदेखि हामीले विज्ञान पढ्न पाएको छैनौँ अनि जेठमा जेठको आधाबाट बल्ल नेपाली पढेको र असारमा कम्प्युटर शिक्षक निष्कासन भएपछि असार पनि पढ्न पाएनौँ र बर्खे विधापछि कम्प्युटरको एउटा शिक्षिकाले दिनु भएको थियो तर उक्त शिक्षिकाले हामीलाई पढाउन सक्ने स्थिति नदेखेपछि हामीले मौखिक बैठक राखेर मौखिक तरिकाले आफ्नो माग राख्दा माग राख्दा यो निर्णय हाम्रो गाउँको आम भेलामा हुन्छ भनेर हाम्रो वडा अध्यक्षले भन्नुभएको थियो तर उक्त मागको हाम्रो गाउँको आम भेलापछि उक्त मागको कुनै पनि निर्णय नआएपछि हामीले बाध्य भएर हाम्रो विद्यालयमा तालाबन्दी लगाउनु परेको थियो। हामीले तालाबन्दी लगाउनुको कारण उक्त क्रियाकलाप हाम्रो सरले राम्रोसँग बुझेर सकारात्मक रूपले उक्त क्रियाकलापले गर्दा गहिरेर सोचेपछि हाम्रो समस्याको समाधान गरिदिनुहुन्छ होला भनेर यस्तो गरेको थियो तर उक्त क्रियाकलापलाई नबुझी झनै हामीलाई पढ्नबाट वञ्चित गरेर एक महिनाको लागि सस्पेन्ड गराएको थियो। अनि हाम्रो प्रजीवको चाहिँ के गल्ती छ भनेपछि फर्म विद्यार्थीको जति पनि फर्म भर्ने समयमा नि शिक्षक सरले चाहिँ विद्यार्थीलाई केही अनुरोध गर्नुहुन्न अनि फर्म चाहिँ आफै सरले भनिदिन्छ। तालाबन्दी गर्नु नहुने गर्नुपर्ने थियो तर तालाबन्दी गरेर गर्नुको गरेर सुनिदिने हाम्रो प्रिन्सिपल सर र साइकी प्रिन्सिपल सर हुनुहुन्न थियो। त्यस कारणले हामीले यस आन्दोलनलाई विरोध गरेका थियौँ। उनीहरू हामीलाई पनि त सर चाहिएको थियो तर सर चाहिएको थियो। त्यस आन्दोलन गरेपछि सरहरू सुनिदिने सरहरू हुनुहुन्न थियो। त्यस कारणले हामीले विरोध गरेका थियौँ। हामीले विरोध गर्दा हाम्रा कक्षा दसका साथीहरूबाट एकदम नाना थरीका नराम्रा शब्दहरू पनि सुन्यौँ। उहाँहरूले हामीलाई के समेत भन्नुभयो भने उहाँहरूले हामीलाई भाइरस 10 कक्षाको पनि भन्नुभयो तर हामी कसरी भाइरस भयौँ यसको एन्सर मलाई बताइदिनुहोस् र आन्दोलन गरे पनि सुनिदिने सर भएको भए यदि सुनिदिने सर भएको भए सरहरू हुनुहुन्न थियो। यस कारणले हामीले बाध्य भएर नै हामीले चिसो गर्न लागेका हौ र दिनानाथ सरले पनि हामीलाई अन्यथा नसोच्नु होला र दिनानाथ सरलाई हामीले केही पनि गर्न चाहेका थिएनौँ तर हाम्रो त्यो आन्दोलन मचाउँदा हामीले एउटा दुलाभित्रको सापलाई घिस्का जस्तै भयो भनेर हामीले त्यस आन्दोलनमा हामीले सरले सम्झाउँदा पनि हामी बसेका थियौँ, सरले पढाउँदा पनि हामी पढेका थियौँ तर हामी दुई बजेपछि अर्थशास्त्र पिरियड थियो, सर आउनुभयो र सरले हामीलाई त्यो अर्थशास्त्रको पाठ पनि हामीलाई त्यो गर्नु भनेर जानुभएको थियो तर हामी एउटा गर्नु त गरियो तर हामीले ठुलै गर्नुपर्छ भनेर हामी ठुलै कारवाहीमा गएका थियौँ र हामीले सहायक प्रोफेसर नभएको कारण सहायक प्रोफेसरले निमित्त जिम्मा लिएर थियो र त्यस दिन विद्यार्थीहरूले अब प्रार्थनाको समयमा नै
आन्दोलनको घोषणा गरेका थिए। त्यो घोषणा गरिसकेपछि मैले उनीहरूलाई सम्झाइ बुझाइ आज यस्तो नगर भनेर उनीहरूलाई सम्झाइ बुझाइ गरेर मैले क्लासभित्र राखेर अध्यापन कार्य पनि गरेको पछि अब एक बजे पछिको घटना हो। विद्यार्थीहरूलाई के भएछ खै थाहा भएन। उनीहरू अब खुसी आएर तालाबन्दी गरेर अब ताला लगाएर त्यहाँबाट जानुभयो। त्यहीँ हो देखिनको घटनाहरूसँग उहाँ निनाला सरले भन्नुभयो र यो कुरा चाहिँ अब कसरी हुन त हामीले सबै शिक्षा हामीले चाहिँ के अरे सबभन्दा बेसी विज्ञान विषय नभएको कारण हामीलाई यो विज्ञान विषयको देवेन्द्र मिश्र सरले अब आफ्नो ठाउँमा सरुवाको माग गर्नुभयो। बारम्बार मैले चाहिँ उहाँलाई रोकेँ। रोक्दाखेरि पनि उहाँले चाहिँ धेरै नाना भाँती गरेर म शिक्षक ल्याइदिन्छु भनेर चाहिँ दुईवटा शिक्षक पनि उपलब्ध गराइदिनु भएको थियो। तर उहाँको डकुमेन्ट पुरा भएको थिइनँ र गर्दै गर्दाखेरि बिचमा फेरि हाम्रो कम्प्युटर शिक्षकज्यूले 20,000 माग गर्नुभएको थियो। 20,000 तलब माग गर्नुभएको थियो। हामीले चाहिँ हुन्छ हामीले सकेसम्म कोसिस गरौँला भनेर हामीले निर्णय त गरेका थिएनौँ। छलफल गरौँला र वडा वडामा चाहिँ माग गरौँला भन्दा भन्दै पनि त्यो धेरैसम्म हामीले चाहिँ वडामा पनि माग गरियो वडामा पनि भएन। गर्दाखेरि हुनसक्छ त हुनु थियो तर हामीले चाहिँ माग गर्दाखेरि त्यो रकमहरू नआउँदाखेरि हामीले चाहिँ 15,000 रकम उपलब्ध गराइरहेका थियौँ उहाँको तलब। तर उहाँले चाहिँ तलब 15,000 भएन मसँग भनेर चाहिँ उहाँले चाहिँ कति 15-16 दिन पनि उहाँ के अरे यक्षा गुम्बाको टाइममा 15-16 दिन अब्सेन्ट बस्नुभयो। अब्सेन्ट बस्दाखेरि त्यसमा त्यो 10-15 दिन के अरे काठमाडौँ गएर बस्नुभयो। त्यो ती कुराहरू गरेर हामीले चाहिँ फेरि समिति बोलायौँ। बोलाउँदाखेरि ल तपाईँको इच्छा के हो त्यो 15,000 पढाउन सक्नुहुन्न भनेर हामीले समिति बोलाइ हामीले चाहिँ निर्णय गरेका थियौँ। निर्णय गर्दाखेरि उहाँले के भन्नुभयो भने म यो 15,000 पढाउँदैन म पढाउँदैन मलाई 20,000 चाहिन्छ भन्नुभएको थियो। अवश्य यो कुराहरू उहाँले चाहिँ म राजीनामा दिन्छु भनेर यहाँ हाम्रो स्टाफहरू पनि हुनुहुन्छ राजीनामा दिन्छु भनेर चाहिँ उहाँले चाहिँ राजीनामा दिएकै हो। विज्ञापन खोलौँ भन्दाखेरि विज्ञापन नि खोलेकै हो। विज्ञापन खोल्दाखेरि एउटा माया बहिनी आउनुभएको थियो सर्टिफिकेट डिप्लोमाको थियो तर विद्यार्थी भाइ बहिनीहरूले पढाउन सक्दैन भनेर उहाँलाई चाहिँ नाना थरी के भन्नुभयो। यो कुराहरू चाहिँ उहाँहरूलाई थाहा होला र माया बहिनी पनि अब त्यहाँदेखि नै एकदम बिजेटी भएर निस्किनुभयो बाध्य भयो। त्यस कारणले गर्दाखेरि हामीलाई ती कुराहरू गर्दै गर्दाखेरि हो एउटा मान्छेले जिम्मेवारी लिएपछि समस्या सबैको हुन्छ। तपाईँहरूले पनि बुझ्नुपर्छ विद्यार्थी भाइ बहिनीहरू तपाईँहरूले चाहिँ हरेक कुराहरू चाहिँ समितिमा मात्रै डोस लगाएर समितिको भाइ बहिनीहरू र 7 स्टाफहरूको स्टाफहरूलाई चाहिँ विद्यालयभित्रै नै थुनिएर तपाईँहरू बाहिर जानुभएको थियो भन्ने कुराहरू मैले जानकारी पाएँ। तर म त्यो उहाँ दिनानाथ सरहरूले भन्नुभएको थियो र तपाईँहरूले चाहिँ त्यो पोल भाँच्नुपर्ने थिएन। त्यो ताला तोड्ने पोल भाँचेर रिङ जताततै तपाईँले रिङ भाँचेर चाहिँ तपाईँहरूले चाहिँ बाहिर फाल्ने त्यस्तो गर्ने क्रियाकलापहरू तपाईँहरूले नराम्रो तरिकाले क्रियाकलाप गर्नुभएको थियो र यो भन्दाखेरि 1-1.5 वर्ष पहिलोको कुरा हो। त्यस दिन पनि हाम्रो सहयोगी कार्यालय सहयोगी भीम सरसम्म दुई तिनजना विद्यार्थीहरू बास्केटबल खेल्दाखेरि झै झगडा भएको थियो। त्यतिखेर पनि झै झगडा हुँदाखेरि गरेको हो तर यिनीहरूलाई पनि अहिले पनि सस्पेन्ड राख्नुपर्छ नत्र पनि यिनीहरूले फेरि पनि के अरे नराम्रो क्रियाकलाप गर्न सक्छ भन्ने हिसाबले चाहिँ हामीले यो सस्पेन्ड राखेका थियौँ। तर सस्पेन्ड राख्दाखेरि तपाईँहरूले चाहिँ यहाँसम्म ल्याउनु भयो। तर सस्पेन्ड राख्दाखेरि तपाईँहरूलाई भनेको थियो तपाईँको अभिभावकलाई भनेको थिएँ मैले तपाईँहरूको आमा बाबालाई भनेको थिएँ आउनुहोस् पढ्नुहोस् पढ्नु पाउनुहुन्छ तर हाजिर हुँदैन भनेर हाम्रो निर्णय भएको थियो। तर तपाईँहरू हिजोको दिनमा पनि तपाईँहरू चाहिँ जानु भएन तर आज तपाईँहरू यहाँ आउनुभयो। तर ठिक त्यो कुराहरूले चाहिँ तपाईँहरूले बुझ्नु धेरै गाह्रो विद्यार्थी भाइ बहिनीहरू जुन खालको क्रियाकलापहरू गर्यो त्यो वास्तवमा कुनै पनि विद्यार्थीहरूले त्यो गर्न त्यति राम्रो हो जस्तो मलाई लाग्दिनँ। जुन दिनमा विद्यार्थी भाइ बहिनीले त्यो क्रियाकलाप गर्नुभयो 4 बजेपछि मात्रै लगभग 5 बजेको समयमा हामीलाई जानकारी आयो। त्यो जानकारी आइसके पछाडि त्यहाँ के भयो भनेर हामी पनि त्यहाँको एउटा जिम्मेवार व्यक्तिको हैसियतले गम्भीर रूपमा हामीले पनि त्यो कुराहरू बुझ्न गएका थियौँ। त्यहाँको प्रत्यक्षदर्शीहरू शिक्षक अभिभावक लगायत विद्यार्थी भाइ बहिनीहरूसँग बुझ्दाखेरि
दस बजेको समयमा एकजना विद्यार्थीभाइ नाम ठ्याक्कै थाहा भएन, के अरे बाबुको नाम सिमसन तेजाज्यूले एक्कासी माइक समातेर केही कुराहरू भन्न खोज्नुभयो अरे। त्यो भन्ने क्रममा उहाँले आज हाम्रो आन्दोलन छ, सबै विद्यार्थी देखिन ताला बन्द हुनेछ भन्ने किसिमले एक्कासी विद्यार्थीहरू आक्रोशमा आउनुभयो अरे। शिक्षक शिक्षिकाले त्यहाँ सम्झाउने हर प्रयत्न हर प्रयास गर्नुभएको मैले त्यहाँ बुझेको छु। त्यो हुँदाहुँदै पनि विद्यार्थी भाइ बहिनीहरूले वास्तवमा ताला लगाउनु भयो अरे। ताला मात्रै होइन, त्यहाँ एउटा बास्केटबलको पोल सबै ढालिएको छ। त्यो रिङलाई बास्केटको जो माथि बल हान्ने रिङ हुन्छ त्यो रिङलाई समेत लगेर तल खोलातिर कता तलतिर हालेको अवस्था छ। त्यो वास्तवमा विद्यार्थीले गर्नुपर्ने त्यो राम्रो खालको क्रियाकलाप हो जस्तो मलाई लाग्दैन। अर्को कुरा, विद्यार्थी भाइ बहिनीहरूले माग राख्नु स्वाभाविक कुरा हो, माग राख्नु पनि शान्तिपूर्वक पनि राख्न सकिन्छ नि। त्यहाँको क्रियाकलाप मैले बुझ्दाखेरि एउटा विद्यार्थीले त्यो खालको अपशब्दहरू प्रयोग गर्दा जस्तो मैले सोचेको थिएन। प्रत्यक्षदर्शी त्यहाँको स्टाफहरूसँग बुझ्दाखेरि मलाई यहाँ भन्न पनि श्रम लाग्छ, त्यो एउटा सामान्य गोथालाले पनि नभन्ने शब्द यो विद्यार्थी भाइले त्यहाँ प्रयोग गरेको छ। सामान्य एउटा खेतालाले त्यहाँ नभन्ने शब्दले विद्यार्थी भाइ बहिनीले प्रयोग गरेको छ। मलाई यो कुरा भन्न पनि श्रम लाग्ने भएको छ। आज वास्तवमा एउटा कम्प्युटर शिक्षकको कुरा आयो, कम्प्युटर विडम्बना कुरा, एउटा शिक्षाको एउटा विद्यामन्त्री जस्तो ठाउँमा यो आज हाम्रो चिङ्गोलाले यो भन्नु, यो मेसेज आउने भनेको म आफैलाई नि त्यहाँको नागरिक होइन कि जस्तो पनि मैले महसुस गरेको छु। पहिलो कुरा, त्यहाँ भएको हरेक गतिविधिको कुराहरू निकालेर हेर्ने हो भने निकालेर हेर्ने हो भने वास्तवमा त्यो कसरी चाहिँ त्यहाँ चाहिँ पठन पाठन भएको छन् भन्ने विषय कुराहरू हेर्ने हो केलाउने हो भने वास्तवमा त्यहाँ चाहिँ अब सायद यहाँ भएको सम्पूर्ण अग्रस र अस्ति भर्खरैको कुरा पहिलो माग के हो त विद्यार्थीको माग, उहाँहरूले विज्ञान शिक्षक चाहियो कम्प्युटर शिक्षक चाहियो, त्यो दुईवटा विषय नभएको शिक्षक नभएको अवस्थामा अहिले यसरी दिन भर्खरै अब आइसकेको छ सात महिना पनि छैन, त्यो विद्यार्थीको भविष्यको माथि खेलबार हामी खेल्यौँ कि हामी पनि खेल्यौँ कि भन्ने खालको मैले बुझ्छु। तर वास्तव उहाँहरूको एउटा चाहिँ माग भनेको त एउटा शिक्षक चाहियो भनेर हामी 25 गते पनि बस्यौँ भडुको कि कति गते भडुको 25 गते बस्यौँ, त्यसपछि 30 गते भित्र चाहिँ अङ्ग्रेजी शिक्षक ल्याइन्छ, त्यसपछि बाँकी चाहिँ अब अभिभावकले नै खोज्ने खालको एउटा चाहिँ विज्ञान अनि विभिन्न प्रतिनिधिले सबैले खोज्ने भन्ने एउटा चाहिँ हामी निर्णयमा गइयो। त्यो निर्णयलाई गाउँको आम भेलामा वडाको आम भेलामा अनुमोदन गर्ने भनेर हामीले चाहिँ त्यो चाहिँ निर्णयलाई हामीले त्यहाँ 25 गते निर्णय गरेका थियौँ। तर 25 गते पनि त्यो गर्न हामीले 30 गते पनि त्यो गर्न सकेन र विद्यार्थी भाइ बहिनीहरू एकदम अब यो पनि भएन यो पनि भएन, यो हामी यो बिच यस्तो समयमा हामी चाहिँ कसरी चाहिँ यसरी दिन सकिन्छ, यो भइसकेपछि त हामी त एउटा चाहिँ भोलि गएर भविष्य अन्धकारमा हुन्छ भन्ने हिसाबले भाइ बहिनीहरूले एउटा 10 गते त्यो घटना घटाउनु भयो, त्यो उहाँको जायज माग पनि हो। त्यस मागमा हुँदाखेरि यो यस्तो अब समयमा देखिन्छ नि क्याम्पस लेभलमा हरेक कुरामा त आन्दोलन विभिन्न खालको तोडफोड जाने जाने खालको त्यस्ता खालको हुन्छन् होइन, तर त्यहाँ चाहिँ अब उहाँहरू नानी बाबुहरूले एउटा ताला चाबी लाए, त्यसपछि लाएपछि अब त्यसलाई तोडफोड भएर चाहिँ त्यो दिनमा चाहिँ अब स्कुल सञ्चालन भयो। आज मैले विद्यार्थी भाइ बहिनीहरूलाई मैले उहाँ प्रोफेसरलाई नि भनेको छु अध्यक्षज्यूलाई नि भनेको छु, मैले त्यो दुईवटा विषयको एउटा शिक्षकलाई अब हामीले अभिभावकले भन्दा पनि भएन, विभिन्न खालकोले माग हुँदा पनि कसैले पनि उपलब्ध गराउन सकेन। ल भाइ बहिनी हो हामी चाहिँ एकाइ पढ्नु थियो जिल्ला शिक्षा कार्यालय विषय पढ्न पाउने सम्बन्धमा महोदय उपरोक्त विषयमा विषयका सम्बन्धमा हामी रोगमा गाउँपालिका 7 सिङ्खलाको अमर माडी कक्षा 10 पढ्ने विद्यार्थी हौ, हामीले यस विद्यालयमा सम्बन्धित विषय शिक्षकले विद्यार्थीको मनोविज्ञानमा आधारित रहेर दैनिक पाठयोजना अनुसार पठन पाठन हुनुपर्छ भन्ने माग राख्दै मिति 75/5/24 देखाएको छ नि क्या नानीहरू, त्यस्तो देखेँ है,
चौबिस गते विद्यालय व्यवस्थापन समितिको भेला जसमा हाम्रा वडा अध्यक्षको उपस्थिति समेत रहेको भेलामा माग राख्दा अवमूल्यन र वास्ता व्यवस्था गरी पठन पठन सुचारु गरियो। के हो व्यवस्था त होला, यो लाइन मैले सस्पेन्ड राखेँ है, अवमूल्यन र डट डट गरी यसलाई मैले कहाँ त्यसलाई खाली राखेँ जस्तो बुझिन्छ त्यस्तो बनाउँला, फेरि कुन त अर्थ दिने शब्द रहेछ गरी पठन पाठन सुचारू गरियो। विद्यालय प्रशासनले हाम्रो जायज मागलाई व्यवस्था गरेकाले यही असर दस गते हामीले तालाबन्दी गर्न बाध्य भयौँ। हाम्रो मागमा कुनै पनि सुनवाई नभई हामीले लगाएको ताला भोलि पल्ट नै तोडियो र पठन पाठन सुचारू गरियो। साथै हामीलाई अछत्र व्यवहार गर्दै विद्यालयबाट हामीलाई एक महिनाको लागि निष्कासन गरियो। यति बेला सम्पूर्ण विषयको पठन पाठन अन्त्य हुनुपर्ने अवस्था र एसई परीक्षाको सम्मुखमा भएको यो निर्णयले हाम्रो पठन पाठनमा त अवरुद्ध गर्ने नै भयो, साथसाथै मनोविज्ञान पनि नकारात्मक असर पुर्याउने भयो। यो हामी 22 जना विद्यार्थीको भविष्य अन्धकार पार्ने निर्णयलाई खारेज गर्दै हामीलाई पुनश्च ससम्मान पठन पाठन फर्काउन उचित वातावरण सिर्जना गरिदिनुहुन विनम्र अनुरोध गर्दछौँ। साथै यस निवेदनमा हाम्रो 22 जना विद्यार्थीहरूको एकबद्धता सहित नाम र हस्ताक्षर पेस गरेका छौँ। विद्यार्थीको नाम भन्दै जायज छ, माग राम्रो पर्छ, जायज छ, तर त्यसको चाहिँ अलिकति कार्य मिलेन। अर्थात् पहिला मैले हामी त के अरे यो हाम्रो एकजना शिक्षक निप्र चाहिँ म प्रवृत्ति भएको बेलामा त्यो भएको रहेछ हामीले सुनेको आधारमा, र त्यो दिनमा चाहिँ हामी विद्यालयमा भएको चाहिँ स्थापनाको चाहिँ कुरा सुन्दाखेरि बयान सुन्दाखेरि अलिकति अवरोध नै भएको, तोडफोड भएको इत्यादि भन्ने कुरा आयो। जे होस् जुन तरिकाले भयो र मैले चाहिँ अब भोलिपल्ट म हामी गएको भोलिपल्ट चाहिँ मैले स्थापनालाई राखेँ त्यो कुराहरू के गरेँ भन्दाखेरि उहाँले चाहिँ अब हामी 10 कक्षालाई कसरी पढाउने यस्तो चाहिँ भयो, हामीमाथि अपमान भयो, हामीलाई भन्ने बनाइयो, बच्चालाई भन्ने बनाइयो, यस्तो भयो हो, माग राख्नुपर्ने एउटा तरिका हुन्छ। एक साता पहिला केही दिन पहिला टेबलमा आउनु पर्यो, जो प्रशासन त्यहाँ भए पनि ल हाम्रोमा टिचर आउनु पर्यो, यतिसम्ममा ल्याइदिनु पर्यो, होइन भने अब हामी अर्को आग्रह गर्न बाध्य छौँ भनेर चेतावनी दिनु पर्थ्यो। तर चाहिँ उहाँले चाहिँ त्यसो गर्नु भएन, अब भन्दा भ्यार गर्नुभयो, एउटा कोही नगर्ने खालको भ्यार भयो, हामीले यो अवस्थामा चाहिँ कसरी पढाउने, यो चाहिँ हामी शिक्षकमाथि अपमान हो। हामीले चाहिँ के अरे यो हाम्रो न्याय नपाएसम्म, उचित न्याय नपाएसम्म हामी पढाउन सकेनौँ भन्नुभएको कारणले मैले फेरि समितिलाई बोलाएँ। हामीलाई बोलाएँ, फेरि त्यहाँ पनि त्यही कुरा भयो, अलिकति चाहिँ अब वडामा जानुपर्ने अवस्था आयो र मौखिक रूपमा चाहिँ हामीले वडामा तिमीलाई बोलायौँ। बोलाएपछि बाटी कुरा चाहिँ हामीले चाहिँ के अरे त्यहाँ बुझ्ने प्रयास गऱ्यौँ, बुझ्दाखेरि सबै कुरा कुरा पनि सुन्यौँ, अर्को कुरा पनि सुन्यौँ, त्यहाँ सबैजनाको छ, सबैजनाको छ, र अन्तमा गएर अब के अरे शिक्षक मित्रहरूको माग एकातिर छ, बिरामी भाइहरूको माग एकातिर छ, त्यो हामीले टालिनु मिलाउनु पर्थ्यो, मिलाउनु पर्ने अवस्था आयो र के गर्ने, कस्तो कुरा चाहिँ दुवै पक्षलाई चाहिँ अब हुन्छ भन्ने कुरा चाहिँ व्यापक सल्लाह भयो। हामी सबै पक्षमा चाहिँ हामी एकतर्फी यहाँ चाहिँ मिडियामा एकतर्फी भएको व्यवसाय मिलेको प्रभाव मिलेको अनि वडाप्रति मिलेर गुपचुपमा भन्ने कुरा पनि आज मिडिया पनि त्यो आएको छ, त्यो भएको छैन, हाम्रो उहाँले भनिसक्नुभयो पहिला है, त्यो भएको छ, त्यो ठिक छ, एकातिर आयो जस्तो चाहिँ सूचना पहिला गयो त्यो भएको होला, तर नसोधिकन प्रसारण गर्ने र प्रकाशन गर्ने काम त्यहाँ सजायकर्मीहरूको पनि भएको छ है, त्यसलाई पनि यहाँले चाहिँ भन्ने नजर राख्नु होला। र बाँकी कुरा के हो भन्ने कुरामा चाहिँ अब भयो देखेको गल्ती कहाँसम्म छ हो, बच्चापछि उनीहरू चाहिँ अब अहिले चाहिँ उनको जोस छ, अब नभएको आफ्नो माग कुरा नगर्दाखेरि उमर्ने हल्ला गर्ने स्किप गर्ने अथवा एक दिन महिना सस्पेन्ड गर्ने अथवा एक दिन सस्पेन्ड गर्ने अथवा माफी दिने भन्ने कुरा अप्सन राखिदिए, त्यहाँ राखेँ मैले त्यो राखिदिएँ, तर चाहिँ दिमाग भएको मैले चाहिँ यो गर्नुपर्छ भने होइन गरेर पनि, अनि उहाँले चाहिँ व्यापक सल्लाह गर्नुभयो त्यसमा, अनि माफी दिएर के होला त भन्दाखेरि त्यहाँ अघि भन्नुभयो एक पहिला पनि एक महिना त्यसो भएको थियो भन्ने चाहिँ गराउन आयो, त्यसपछि पछिल्लो पिँढीले पनि पछिल्लो प्रकारले पनि केही गर्लान् होइन, हामीले यसरी चाहिँ छुट दिने हुन्छ जे गर्नु पनि दिने अवस्था आयो, शिक्षकको चाहिँ अब के अरे एउटा ढुक्कसँग चाहिँ प्रश्न गर्ने अवस्था रहेन,
शिक्षक एउटा गुरु गुरुआमा भन्ने कुरा चाहिँ एउटा चाहिँ पहिलाको चाहिँ सरह चाहिँ हुन गयो यो अवस्था हुने हो भने भन्ने चाहिँ कुरा त्यहाँ आयो होइन। अनि त्यसो भएको हुनाले हामीले चाहिँ अब किनकि त ठिक छ बच्चा बच्ची पनि हामीले सुत्ता दिनु भएन किनकि त सदाले दिनुपर्छ तर पैसा असुल गरे पनि त्यो चाहिँ बच्चा बच्ची कोही अभिभावकको जाने हो के अरे कुरा चाहिँ धेरै सस्पेन्ड गराउँ भने के अरे सस्पेन्ड गराउँ भने विद्यार्थी चाहिँ बढाइ नोक्सान हुने भयो उनको एसएलसी परीक्षा नजिक आउँदैछ ठिक छ। हाम्रो चाहिँ अब शिक्षकको चाहिँ पूर्ति गर्ने जाउँला यो चाहिँ हामीले चाहिँ अब आफ्नो पाटो छ शिक्षक चाहिँ माग राख्ने कुरा अब विज्ञानको अप्ठ्यारोको कुरा चाहिँ यहाँ भइसक्यो अघि भनिसक्नुभयो म दोहोऱ्याउन चाहन्न र निजी स्कुलमा भए पनि चाहिँ अब मैले त्यतिखेर अघिल्लो बैठकमा ल यसो छ के अरे जो लेख पछि पनि हुन्छ सकभर निजी स्कुल दिने लाइसेन्स नै नभएको भने होला केही समयलाई तर पछि निजी स्कुलले के अरे शिक्षा विकास समुदाय इकाइले चाहिँ अब हामी हाम्रो अनुसार उहाँले व्यक्त गर्नुहुन्छ त्यहाँ नहुने समयलाई हामीले चाहिँ खाँचो कुरा गरौँ भने चाहिँ त्यो कुरा पनि कहिले त्यो के अनुसार चाहिँ धेरै विद्यार्थीहरूलाई 12,000 लिएर 15,000 हामीले चाहिँ त्यो शिक्षकलाई निजी स्रोतबाट पटपुटी के अरे दिएको अवस्था हो र यो कुरा आएको थियो स्वयं ऋण पाइजाले मलाई मलाई चाहिँ 20,000 रुपियाँ नभइकन म पढाउनु सक्दिनँ भन्ने खालको म व्यक्तिगत रूपमा पनि उहाँले भन्नुभएको थियो र गाउँपालिकाबाट र वडाबाट कुनै स्रोत खोजेर पछि बढाउने छौँ। तपाईँको प्रक्रिया नहुने हो भने शिक्षाको नीति त्यो भन्नुहोस् शिक्षाको साथीहरू शिक्षाको नीति त्यो त हुँदैन भने शिक्षाको साथीहरूले मलाई जवाब दिनुहोस् यदि कोही कसैले जे पनि भन्नु पाइने जे पनि चाहिँ तोडफोड गर्नु पाइने ब्लडकट गर्नु पाइने त्यहाँ गएर शिक्षकलाई कुट्न पाइने साइन पेन समेत खोजिदिने आफै गएर त्यहाँ चाहिँ गएर तपाईँको चाहिँ शिक्षकलाई त शिक्षक होइन जहाँ उठा भनेर पेन खोसेर आफै पढाउनु म होस् हामी हो शिक्षक भनेर त्यस्तो गर्दाखेरि के हुन्छ के भेडा बाख्रा हो भेडा बाख्रा भयो नि शिक्षकले भन्नुहोस् भेडा बाख्रा हो नि उसलाई कारवाही गर्ने कुरामा कारवाही गत वर्ष तिनजनाले चाहिँ त्यस्तै खालको व्यवहार गरे हुनाले विद्यालय मानव अधिकार हनन भएको विषयलाई यहाँबाट पूर्ति हुन्छ भने हुन्छ यदि हुँदैन भने टिचरले पढाएर यसको चाहिँ विषयवस्तुले दिनुपर्ने कुराहरू विद्यार्थीले पूर्ति गर्न सक्दैन र चाहिँ यस्ता टेक्निकल विषयलाई लगभग मैले चिमोलामा चाहिँ अमर मावि छ भन्ने कुरा जुन हिजोको न्युजले मात्र मैले सुने र विद्यार्थीहरूले नि आफ्नो चाहिँ नि अब गुरु भनेको अब पिता सम्बन्ध तपाईँहरूले चाहिँ आफ्नो अनुशासन तपाईँहरूले देखाउनुपर्छ र चाहिँ गुरुहरूले पनि अब चाहिँ यो जुन अस्ति गरेको निर्णय जुन चाहिँ जनप्रतिनिधि अब चाहिँ के अरे व्यवस्थापन समिति र चाहिँ स्कुलले गरेको निर्णय व्यक्तले गर्नुपर्ने चाहिँ मेरो चाहिँ तपाईँहरूलाई चाहिँ मैले चाहिँ तपाईँहरूलाई अनुरोध गरेको र आज पनि मैले तपाईँहरूलाई चाहिँ यही भन्छु मेरो ल्याउने चाहिँ उहाँले जुनमा सघाउनु भएको छ त्यसको लागि आर्थिक सहयोग गर्नुपर्छ भने हाम्रो दया सहयोग दिनमा महिनाको लागि हाम्रो दया सहयोग तर चाहिँ मलाई दुःख कहाँ लाग्यो भने आफ्नो गाउँको कुरा सकभर आफ्नो गाउँ मिलाउनुपर्छ नि मैले भाइ पनि यहाँलाई म विनम्र साथ के अनुरोध गर्छु भने आजदेखि फर्केर गएपछि मलाई लाग्छ उहाँले गरेको निर्णय फिर्ता लिनुपर्छ हामीले हिजो पनि त्यही गरेर लिनुपर्छ भने उहाँले लिनु तयार हुनुहुन्छ तर तपाईँहरू यहाँबाट गएपछि पनि त्यो सुन्दर गाउँमा यस्ता सुन्दर व्यक्तिहरू बस्ने ठाउँमा त र म नगरिकन एकजुट भएर यहाँ त भाषण त गरिदिन्छ नि तपाईँलाई टुक्रायो भने फाइदा छ तपाईँलाई उचाल्यो भने फाइदा छ कतिपयले उचाल्यो छ तर त्यस त्यसले तपाईँहरूलाई फाइदा गर्दैन तपाईँको गाउँलाई फाइदा गर्दैन तिमीले गल्ती गर्यौ यो चाहिँ माफी माग्नुपर्छ भनेर भन्न आवश्यक छैन भोलिको दिनमा विद्यार्थी कसरी चल्छौँ हामी शिक्षक प्रभाव व्यवस्थापन समिति कसरी चल्छौँ एउटाले कस्तो व्यवहार गर्छ अर्काले त्यसको प्रतिक्रिया दिन्छ त्यो रियाक्सन हुन्छ अहिले माफी माग्यो भने रियाक्सन हुन्छ त्यस कारण हामीले के गर्नुपर्छ भने त्यो कम्प्युटर टिचर जुन हामीले एउटा त साइन्स छैन इङ्ग्लिस छैन त्यसैमाथि हाम्रो कम्प्युटर टिचर भइराखेको गाउँको टिचर हामीले हटाइयो अथवा हामीले चाहिँ उसलाई काम गर्ने वातावरण दिएन त्यस कारण हामीले त्यो कम्प्युटर टिचर यदि उसले पढाएको ठिक छैन भने विद्यार्थीले त्यो टिचर छैन ठिक छैन हामी मान्दैनौँ भन्नुपर्छ र स्केल दिएर भए पनि 15,000 चाहिँ मावि पढाउने टिचर
15,000 तैँले पढाउनै पर्छ भनेर पढाउँछ, अनि अर्को खोजेर 15,000 आउँछ, अझ घटाएर 12,000 बनाइदिएर आउँछ। बाहिरको टिचर बेनिया त पाइँदैन भने स्केल दिँदाखेरि, दरबन्दीमा भएको टिचर त कति समय चाहिँ हामीले चाहिँ खोज्दाखेरि पाइँदैन, 35,000 दिँदाखेरि आउँदैन, अनि 15,000 चाहिँ पढाइराखेकोलाई अनि त त्यहीँमा पढाउनुपर्छ, अझ 12,000 पढाउनुपर्छ माहिसम्म भनेर आउँदैन, कम्पिटेटिभ त बाहिरबाट आउँदै आउँदैन। त्यस कारण हामीले त्यो 5,000-20,000 पुर्याउन नसकेर पैसा नपुगेर हो जस्तो मलाई लाग्दैन, किनभने गाउँपालिका मलाई लाग्छ अन्नपूर्ण गाउँपालिका र रौगङ्गा गाउँपालिकामा अरूमा भन्दिनँ अध्यक्षलाई, गाउँपालिकाको अध्यक्षलाई हामीलाई शिक्षामा हाम्रो विद्यालयमा यो कारणले यति पैसा कम भयो त्यसले हाम्रो बच्चाले पढ्न पाएनन् भनेर एक आहार भन्दाखेरि पैसा कमी हुन्छ जस्तो मलाई लाग्दैन, किनभने हामी बुझ्छौँ। त्यस कारण अध्यक्षज्यू यहाँ हुनुहुन्छ, वर्षको 60,000 कुरा हो, 5,000 थप्दाखेरि त्यो 60,000 गाउँपालिकामा छैन होला त, उहाँले हुन्न, व्यक्तिगत हाल्ने हैसियत छ भने हाल्नुहुन्छ पनि, वडाले हाल्न सक्छ अघि नै कुरा, नभए गाउँ विद्यार्थीले आफै पैसा उठाएर पनि टिचर राम्रो छ भने अभिभावकले पैसा उठाएर पनि हाल्न सक्नुहुन्छ, कम्प्युटर टिचरलाई निरन्तरता तपाईँले गर्नु। विद्यार्थीलाई चिमखोला ब्याङ्की जिल्लाको चाहिँ चिमखोला भएर चाहिँ यो सुरुवात भयो भन्ने कुरा जाँदाखेरि कस्तो चाहिँ ब्याङ्की जिल्लाकै बदनाम भएको छ, त्यो जिल्लामा कस्ता मान्छे छन् त्यहाँ कस्ता चाहिँ प्रतिनिधिहरू छन्, अब इभन वार्ड अध्यक्षको संलग्नतामा भनेको अब त्यहाँ चाहिँ त्यो उहाँ पनि सहभागी भएको कुरा भनेर मिडियामा आउँदाखेरि हामीलाई दुःख लागेको छ, अत्यन्तै दुखित छ हामी, हाम्रो सङ्गठन अत्यन्त दुखी छ, यहाँहरू विषयवस्तु बुझेपछि मात्र विज्ञप्ति निकाल्नु भनेर हामी हिजो विज्ञप्ति निकालेनौँ, हामी पनि विज्ञप्ति निकाल्नुपर्छ कि भरे न्युज हेर्दाखेरि विज्ञप्ति निकाल्नुपर्छ कि भन्ने एउटा मेन्टालिटीमा हामी थियौँ, अब भोलि गएर त्यहाँ गरौँला, अब यो भोलि सल्भ हुँदैछ भन्ने बुझेपछि वास्तविक बुझेरै गरौँला, त्यसो भए के रहेछ त सङ्घ किन निकालौँ हामीले विज्ञप्ति, टिचरले पनि पहिला किन निकालौँ विज्ञप्ति भनेर हामीले विज्ञप्ति निकालेनौँ, हामीले पर्खेर बस्यौँ। त्यसो गरेर हामी शिक्षक त नमुना हुने हो नि, अब मेरो अरूलाई धेरै भन्नु केही छैन, मेरो कुरा कहाँनिर जोडिन्छ भने विद्यालयमा यस्ता हुने गतिविधि प्रति वा अध्यक्षज्यू विपक्ष अध्यक्षज्यू पिटिए अध्यक्षज्यू वार्ड अध्यक्षज्यूसित मेरो कुनै गुनासो छैन, किन गुनासो छैन भने हाम्रा म्याग्दी जिल्लाका ग्रामीण भेगमा हुने अध्यक्षहरू कस्तो लेभलको हुनुहुन्छ भनेर हामीले बुझेका छौँ, होइन उहाँले चाहिँ नि यहाँ हाम्रो वार्ड अध्यक्षज्यूले सुसाइड भन्ने शब्द विद्यार्थी त गुणस्तरसँग पढ्ने गुणस्तरसँग पैसाले तुलना गर्न मिल्दैन, यो गुणस्तर शिक्षा भनेको गुणस्तरीय शिक्षा कतिमा पैसा कति पैसासँग गुणस्तर साट्ने भन्ने कुरा रहँदैन, त्यसैले विद्यार्थीले पढ्न पाउने अधिकारलाई हामी सबैले सुरक्षित गरिदिनुपर्छ, विद्यार्थी भाइ बहिनीहरू भाइ बहिनीहरूको पढ्ने अधिकार सुरक्षित रहनुपर्छ, तर हाम्रो माग अनुशासित ढङ्गले जानुपर्छ, पढ्न पाउने अधिकारलाई सुरक्षित राख्ने हामी सबैको दायित्व हो, माग गर्नुपर्छ तर अलि अनुशासित ढङ्गले जानुपर्छ, त्यो मैले भाइहरूलाई अनुरोध गर्न चाहन्छु। शिक्षक साथीहरू यहाँ हुनुहुन्छ, हामी एउटा शिक्षकको पेसागत मर्यादा पनि पालन गर्नुपर्छ, शिक्षकको पेसागत मर्यादा हामीले पनि पालन गर्नुपर्छ, हाम्रो जिम्मेवारी पनि पूर्ण रूपमा हामीले धारण गर्नुपर्छ, हामी पेसागत सङ्गठनमा यहाँ सबै हुनुहुन्छ, हामी सबै शिक्षकहरूको पेसागत सुरक्षाको लागि कहीँ कतैबाट हमला भयो भने अनायास अन्यायपूर्ण तरिकाले हमला भयो भने त्यसको लागि लड्न हामी तयार हुनुपर्छ, तयार छौँ पनि, त्यसको लागि हामी हाम्रो पछाडि सङ्गठन छ भनेर नपढाइकन खेल वास्ता गरेर बस्नु साथीहरूले पाउनु भएको साथीहरूले आफ्नो पाठ्यजना आफूलाई दिएको विषयवस्तु अनुसार जुन विषयमा आफू नियुक्ति भएको छ जुन विषय तोकिएको छ त्यो तोकिएको विषय आफूले पाठ्यजना कसरी विद्यार्थीलाई कृषि बनाउन सकिन्छ त्यो हिसाबले जानुपर्छ, विद्यार्थी विद्यालय त चाइल्ड फ्रेन्डली भन्नु पऱ्यो नि, स्कुल डेमोक्रेसी हुनु पऱ्यो नि, आहा चिमखोला त्यहाँ त शिक्षक र विद्यार्थी यति राम्रो व्यवस्थापन समितिको सन्दर्भमा होइन म चाहिँ एक दुईवटा कुरा विद्यालय व्यवस्थापन समितिको सन्दर्भमा प्रधानाध्यापकजी शिक्षक त्यस्तै गरी विद्यार्थी भाइहरूसँग एक दुईवटा कुरा मात्र राख्न चाहन्छु र खास गरी भन्दा पहिलो काम कर्तव्य अधिकारले के भनेको छ त भन्दाखेरि विद्यालय सञ्चालनको लागि सर्वोच्च साधनको खोजी गर्ने जुटाउने त्यसको परिचालन गर्ने विद्यालय व्यवस्थापन समितिको मुख्य काम कर्तव्य र अधिकारभित्र पर्दछ र खास गरी चाहिँ त्यही परिचालनको निम्ति नै हामीले चाहिँ अहिले विद्यालय व्यवस्थापन समिति गठन गरेको हो, यसै कारणले गर्दाखेरि अब विद्यालयमा होइन पढाइराखेका जुन शिक्षकहरू छन् ती शिक्षकहरूको चाहिँ तलब भत्ताको सन्दर्भमा होइन खोजी गर्ने स्रोत खोजी गर्ने परिचालन गर्ने भन्ने मुख्य जिम्मेवारी दिइसकेको हो, यसै कारणले गर्दाखेरि विद्यालय व्यवस्थापन समितिमा चाहिँ जिम्मेवार हुनुपर्छ भन्ने मलाई लाग्छ, जस्तै खास गरी चाहिँ अब त्यो चाहिँ तलब भत्ताको सन्दर्भमा अगाडि धेरै कुरा आइसकेको हुँदाखेरि मलाई त्यतातिर होइन लामो नबनाऊ, खास गरी चाहिँ अब माध्यमिकमा पढाउने जब होइन 15,000 त्यस्तो ठुलो कुरा होइन, र मैले खास गरी हेरिरहेको छु जस्तो यो
यो जस्तै हाम्रो चाहिँ खास गरी चाहिँ जनजाति समुदाय भएको जुन ठाउँहरू छ त्यो ठाउँमा त्यो रकम त्यत्रो ठुलो हो जस्तै लाग्दैन, किनभने मैले हजुरहरूलाई एउटा उदाहरण दिन चाहन्छु। हामी चाहनुपूर्ण गाउँपालिकाको शिख माध्यमिक विद्यालयमा हामी चाहिँ भवन बनाएर जम्मा हामीले चाहिँ 32 लाख रुपियाँ दिएको हो। त्यहाँका सबै चाहिँ त्यहाँको जुन समुदाय छ होइन, मगर समुदाय छ त्यहाँ खास गरी, त्यसले चाहिँ झन्डै 1 करोडभन्दा बढी उठाएर अनि 4 कोठालाई चाहिँ 6 कोठे भवन बनायो। अनि त्यही भनौँ त्यही दानामा चाहिँ त्यो विद्यालयको चाहिँ तपाईँ त्यो अमर माध्यमिक विद्यालय चिमखोलाको मात्र नभएर समग्र त्यो चिमखोलाको होइन एउटा चाहिँ होइन शैक्षिक एउटा चाहिँ हस्ती हो होइन एउटा धरोहर हो। यसै कारणले गर्दाखेरि हजुरले जोसुकै पनि निर्णय लिँदाखेरि होइन हाम्रो चाहिँ शिक्षा प्रचलित शिक्षा नियमन के भन्छ र त्यसमा चाहिँ आधार गरेर तपाईँलाई निर्णय गर्नुपर्ने हुन्छ। होइन यदि यो कुरामा चुक्नु भयो भने होइन समस्या भएको तपाईँलाई पर्ने भनेर मैले होइन झन्डै चाहिँ त्यसको 2 दिनपछि नै फेरि चाहिँ होइन अलिकति फरक किसिमको भनौँ होइन जुन चाहिँ अब शिक्षा नियमहरू भन्दा बाहिर गएर होइन एउटा चाहिँ निर्णय भएको रहेछ। अनि यसले गर्दाखेरि समग्र चाहिँ होइन यो चाहिँ राष्ट्रिय निर्णयमा हामी गोर्खापत्रमा समेत आइसक्यो होइन, यसले गर्दाखेरि समग्र म्यागदेखिको होइन अब मलाई चाहिँ होइन माथिबाट भनौँ अब शिक्षाका उपलब्ध निकायबाट केन्द्रीय निकायहरूबाट समेत चाहिँ म्यागदेखि के भएको भनेर चाहिँ त्यस्तै किसिमको चाहिँ आइसकेको छ। यसै कारणले गर्दाखेरि त्यो कुनै पनि विषयको चाहिँ निर्णय गर्नुभन्दा अगाडि होइन प्रधानमन्त्री जस्तै अब भनौँ उहाँले चाहिँ होइन के भनिदिनु भयो भन्दाखेरि समुदायले गरेको निर्णय अथवा विवेषले गरेको निर्णय भनेर चाहिँ उनले निर्णय भए त्यसको चाहिँ जिम्मेवार तपाईँ हो, किनभने त्यो विद्यालय संशोधनको सचिवपछि तपाईँहरू ऐन नियमको खालको तपाईँ गर्नुपर्छ भन्ने कुरा म चाहिँ सबै चाहिँ राख्न चाहन्छु। कुनै चाहना बन्द गर्ने भन्ने कुरा त्यो कुनै निर्णय हुनसक्छ र त्यो निर्णय नै हुन सक्दैन भने जस्तै तपाईँको चाहिँ फिर्ता लिने होइन यो भन्ने कुराहरू छ। एउटा संविधानले होइन एउटा शिक्षाले एउटा मौलिक हकमा राख्ने विषयको सन्दर्भमा होइन हामीले चाहिँ त्यस्ता किसिमका निर्णय गर्दाखेरि धेरै सुविधा गर्नुपर्छ र खास गरी चाहिँ यो फिर्ता लिने विषयवस्तु नै हुनुपर्छ मलाई लाग्छ। अनि यो कुराहरू राख्दै र खास गरी हामी यहाँ जति पनि छौँ यसबाट चाहिँ होइन एउटा चाहिँ एउटा चाहिँ विद्यालयलाई सुचारू ढङ्गबाट सञ्चालन गर्ने निम्ति अनि एउटा ठोस निर्णय हामी चाहिँ लिनेछौँ भन्ने यहाँलाई चाहिँ बाबुहरूले पनि आफ्नो चाहिँ कवि कमजोरीलाई महसुस गर्थे र अब जहाँसम्म कुरा लाग्छ मेन कुरा त पढाइ नै नभएको कुरा ठुलो कुरा हो नि त। यो 10 कक्षाको 22 जनाको या 25 जनाको पढाइ नभएको कुरा त रहन्छ नि त। साइन्सको विषय पढाइ नभएको भएको त आफू पनि त पढाइ बिग्रिएको होला, 9 9 पनि साइन्स बिग्रिएको होला, 9 साइन्स नपढेर एकैचोटि 10 गएर साइन्स पढ्दाखेरि त्यो विद्यार्थीको पनि त पढाइ राम्रो नहुने होला। अब 10 विद्यार्थीको पनि तपाईँको वैशाख जेठदेखि आएर चाहिँ तपाईँको खाली भएको अवस्था रहेछ। हेर्नुहोस् तपाईँको अब 6 महिना शैक्षिक सत्रको 6 महिना बितिसक्यो, अब बाँकी 3-4 महिना छ, चैतमा एसई परीक्षा दिनुपर्ने हुन्छ। अब यस्तो अवस्थामा मलाई लाग्छ विद्यार्थीहरूले नाजायज माग राखे अथवा चाहिँ ठिक कुरा गरेनन् भन्ने त यो भन्ने ठाउँ छ जस्तो मलाई पनि लाग्ने। मेरो आफ्नै नानी बाबुहरूले आफ्नो कुरा प्रस्तुत गर्दा मलाई मात्रै होइन यहाँहरू सबैलाई, व्यवस्थापन समितिलाई, जनप्रतिनिधिलाई, यहाँ उपस्थित भएका सबैलाई मुटु छोएको हुनुपर्छ। किनभने यहाँ यो ज्ञानोदय मारीमा यो अवस्था हुन्थ्यो भने या मुक्तिधाम मारीमा, यो रघुगङ्गा मारीमा, यो राखुको कुनै 3 मारीमा यो खालको स्थिति हुन्थ्यो भने तपाईँको यसले ठुलो रूप लिन्थ्यो। किनभने 6-6 महिनासम्म चाहिँ शिक्षक नभएर चाहिँ खाली भएर चाहिँ विद्यार्थीहरूको पढाइको अवस्था यो तह पुर्याउनु भनेको दुःखद कुरा हो। यसमा चाहिँ भन्नै पर्छ हेर्नुहोस् व्यवस्थापन समितिको विद्यालय प्रशासनको चाहिँ त्यहाँ ध्यान पुग्न नसकेकै। किनभने अहिले प्रमुखका साथीहरूले भन्नुभयो हो साइन्सको चाहिँ अहिलेसम्म चाहिँ सहमति लिएको छैन, रमना दिनु पर्थ्यो त्यो टिचरलाई तत्काल, त्यसपछि चाहिँ सहमति लिनु पर्थ्यो, टिचर खोज्ने प्रयास गर्नु पर्थ्यो र टिचर पाइएन। टिचर पाइएन भने पनि निजी स्रोतबाट बजेट व्यवस्था गरेर भए पनि तपाईँको चाहिँ शिक्षक राखेर पठन पाठनको सुरुवात त गर्नु पर्थ्यो नि त। तपाईँलाई 14 गते गरेको विभिन्न 22 जना विद्यार्थीहरूलाई 1 महिनाको लागि गरेको निलम्बनको निर्णय पूर्ण रूपमा आजका मितिदेखि फिर्ता लिन लगाउने निर्णय सर्वसम्मतिले पारित गरियो। अब निर्णय नम्बर अर्को निर्णय है त प्रस्ताव नम्बर 5 अब 20 नम्बर तल फर्किएको छ। ममा छलफल गर्दा एसई परीक्षामा दिइने सबै विषयको प्र्याक्टिकल अङ्क सम्बन्धित विषय शिक्षकलाई नै दिन लगाउने निर्णय सर्वसम्मतिले पारित गरियो। ल फेरि सुन प्रस्ताव नम्बर 4 घमा छलफल गर्दा अविलम्ब शिक्षा विकास तथा समन्वय इकाइ बेनीमा दरबन्दीका विज्ञान शिक्षक प्रक्रिया पुराई करार नियुक्ति गर्न अनुमति माग गर्न लगाउने र नियुक्त गर्ने कारणवश विज्ञान विषयको शिक्षा प्राप्त गर्न नसकिएमा निजी स्रोतबाट रकमको व्यवस्था हुने गरी भए पनि अविलम्ब विज्ञान शिक्षक व्यवस्था गर्ने निर्णय सर्वसम्मतिले पारित गरियो। ठिक छ कि छैन? अब अर्को निर्णय प्रस्ताव नम्बर 3 गका सम्बन्धमा व्यापक छलफल गर्दा कक्षा 6-10 कम्प्युटर सिकाउने शिक्षकको सम्बन्धमा
यसभन्दा पहिले अध्यापन गराए रहनुभएका शिक्षक ऋण पाइजा थकबहादुर पाइजालाई नै मासिक तलब रु 18,000 अब हाजिर भएको दिनदेखि मिति 75 साल आश्विन 17 गतेदेखि नै पाउने गरी 18,000 पाउने गरी कामकाज लगाउने निर्णय सर्वसम्मतिले निर्णय गरियो। हजुर,